भनेपछि just fillet it F enter, select this and this, enter this and this, this and this. So यतापट्टिको यो लेभल चाहिँ तपाईको चाहिँ के हुने भयो त प्लिन्थ लेभल आउने भयो यसको लागि प्लिन्थ लेभल आउने भयो सो यहाँ पनि सेम यसरी नै बुट्टा बनाउने हो भने बनाए पनि हुन्छ है त्यसको लागि you just need to copy this and place it over here हो पहिला हामीले जसरी गर्थ्यौं त्यसरी नै and trim this अब यहाँनिर भित्रपट्टि अर्को पनि लाइन छ भने चाहिँ तपाईहरुले चाहिँ के गर्ने भनेको थिए मैले dr enter draw order select this enter back गर्यो भने हुन्छ भनेको थिए सो यहाँदेखि यहाँसम्मको तपाईको लाइन अर्को कुनै छ भने सेलेक्ट गरेर डिलिट गरिदिनु होला है यतानिर अर्को छ भने यो पार्टमा ड्रा अर्डर सेलेक्ट दिस इन्टर ब्याक यो ब्याकको लाइन अब पछाडीपट्टिको लाइन अगाडि आयो सो यसलाई सेलेक्ट गरेर डिलिट गरिदिनुस् ठीक छ अब यसमा पनि सेम यही तरिकाको जस्तो यु क्यान डु ह्याच अर जस्ट यु क्यान डु कपी अल्सो है you can copy this hatch also select it from here and place it over here then you can stretch it oh यहाँदेखि यहाँसम्म stretch गर्ने and just trim the unnecessary part okay just tr enter गरेर click this and this and enter select this oh hatch पनि trim भइदियो हाम्रो ठीक छ then match these stairs with this line ठीक छ है सो यसरी चाहिँ हाम्रो चाहिँ यो बेसमेन्टको यतापट्टि तलपट्टिको पार्ट पनि सकियो हो सो माथिपट्टिको पार्टको लागि we already do have reference from here है सो अब यतापट्टिको यो ग्राउन्ड फ्लोरमा जानुपर्छ यो बेसमेन्टको पार्ट सक्यो हाम्रो भनेपछि जस्ट लेट इट एन्ड सो यसको लागि एन्ड गर्नको लागि सिम्पली L इन्टर गरेर हामीले त्यसलाई चाहिँ ट्रिम गरेर सकाइदिराखौं ठीक छ देन move this part from this pillar to this pillar okay so यो move भयो अब move भइसकेपछि अब हाम्रो माथि ग्राउन्ड फ्लोरको पार्ट आयो ग्राउन्ड फ्लोरमा यहाँनिर हाम्रो यो प्लिन्थ लेभलमा के छ त अब माथि गएर चाहिँ तपाईको यो लेभल छुटिन्छ यो अगाडि छ यो पछाडी छ यो पनि पछाडी छ हो देन तपाईको पछाडी गएको लेयरहरु चेन्ज गर्नु पर्यो तपाईले है you need to change the layer so simply select it all अहिलेको लागि and यो स्टेप्स तपाईको अलिकति अगाडिपट्टि आउँछ बट त्यति धेरै अगाडि चाहिँ आउँदैन त्यसलाई पनि सिलेक्ट गर्नुस् then move it to elevation number 2 okay elevation number 2 लाई मुभ गरौँ सो यो पार्ट र यो पार्टको सेम आइराछ भने तपाईले जस्ट you need to do what break this from here to here and here to here अब तपाईको यो पछाडीपट्टिको पार्ट हो नि हैन सो पछाडीपट्टिको पार्ट हुने बित्तिकै तपाईको यो पार्ट चाहिँ के हुन्छ त यही एन्ड भइदिन्छ सो join this and trim it out यो आउँदैन हो and extend this then match property you and you so यो पनि पछाडीपट्टिको हो भनेपछि match to this layer यहाँ माथिपट्टिको पनि सेम गर्नु पर्यो तपाईले ठीक छ break this fillet गरे पनि भयो or extend गरे पनि भयो so match this अहिलेको लागि यति गरिराखौँ है त यो पनि सेम यो म्याच हुन्छ यतापट्टिको मात्रै तपाईको नहुने भयो ठीक छ यो पछिको पार्ट हामी पछि नै मिलाउने छौं सो अब यतापट्टि हेर्ने हो भने तपाईको के छ त यो यहाँनिर प्रोजेक्टेड छ यतानिर छ अब यो चाहिँ हाम्रो चाहिँ